प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार नमस्कार। दुई तिहाईको शक्तिशाली सरकारको उदासीनता देखेर आम जनता तीन छक्क परेर हेरिरहेका छन्। हत्या बलात्कारको घटना श्रृङ्खलाबद्ध किसिमले बढिरहेको छ, तर मुलुकमा केपी ओली नेतृत्वको सरकार छ कि छैन भनेर खोजेर हेर्नुपर्ने भएको छ। दिउँसै मैनबत्ती बालेर यही सरकारले गरेका काम कारवाही र गतिविधि तपाईँहरू समक्ष राख्ने हाम्रो उद्देश्य रहेको छ। सरकारको हर गतिविधिलाई निहाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरुणीको टेलिभिजनमा हेर्दै हुनुहुन्छ। यी र यस्तै विषयमा निगरानी र खबरदारी गर्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल। कार्यक्रम दैनिकी सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम सामाजिक सुरक्षा दिवस नयाँ युगको सुरुवात भएको बताउनु भएको छ। हो पनि जस्तो लाग्यो मलाई त, हामी अब नयाँ युगमा प्रवेश गरेछौँ। नेकपा सरकारले देखेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पनि यही थियो क्यारे। हामीले देखेको सपना सबै पुरा भएपछि अब पनि नयाँ युगको रूपमा परिभाषित गरिएन भने अन्याय हुन्छ है। रेल आइसक्यो, पूर्व पश्चिम रेल चढेर तपाईँ इलाम नै घुम्न गएको होइन र भने भानीजहाज नेपालको झन्डा फहराउँदै हिँडेको त्यो दृश्यले कुन चाहिँ नेपालीको मन प्रफुल्ल नहोला र पहिलो सामाजिक सुरक्षा दिवस तथा योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्रीले यस दिवसको दिनबाट सरकारले हुँदा खाने र हुने खाने रोजगारीमा रहेका र रोजगारी गुमाएका वा नभएका सबैलाई समेट्ने नयाँ प्रणालीको थालनी गरेको बताउनु भएको छ। सरकारले सुरु गरेको यो अभियानले सबै श्रमिक वर्गको हित होस्, उत्थान होस् भन्ने कामना गर्न सकौँ। सन्देशमा प्रधानमन्त्रीले मङ्गलबारदेखि सामाजिक सुरक्षा योजना लागू भएको बताउँदै आफूले अघिल्लो पटक प्रधानमन्त्री हुँदा नै सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्नुभएको छ। त्यसो त मैले सामाजिक सञ्जालमै कता कता यो अभियान शेरबहादुर देउवाको पालामा सुरु गरिएको भन्ने पनि देखेको थिएँ है। तर जे भए पनि जुन सरकारले सुरु गरे पनि सुरु त भयो नि। उहाँले सबै देशवासीलाई सामाजिक सुरक्षा योजना शुभारम्भको अवसरमा सबैलाई सुरक्षित भविष्यको शुभकामना समेत सन्देश मार्फत व्यक्त गर्नुभएको छ। मङ्गलबार पहिलोपटक सरकारले सामाजिक सुरक्षा दिवस मनाउँदैछौँ भनेर हल्ली खल्ली गरेको देखिन्छ। प्रधानमन्त्रीले मङ्गलबार सामाजिक सुरक्षा योजना शुभारम्भ गर्नुभएको। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण मिश्रले सिङ्गो नेपाल र नेपालीका लागि सामाजिक सुरक्षा योजना आम श्रमजीवी नागरिकका लागि गौरवको विषय भएको उल्लेख गर्दै नयाँ युगको सुरुवात भएको बताउनु भएको छ। उहाँले योजनाको सफल कार्यान्वयनका लागि रोजगारदाता श्रमिक लगायत सरकारवालालाई सहयोगको लागि अपिल गर्नुभएको छ। कार्यक्रम दैनिकी सरकार सरकारका प्रधानमन्त्रीको सहर शहरमा खम्बा खम्बामा झुन्डाइएका तस्विरले साँच्चै देशमा आमूल परिवर्तन भइसकेको र खुसियाली स्वरूप एउटा उत्सव नै मनाइएको हो कि भन्ने भान पर्छ है। यसको समर्थनभन्दा विरोध अत्यधिक देखियो। सामाजिक सञ्जालमा यसको विरोध भएका पोस्टहरू अनगिन्त भेटिए। कतिले कार्यक्रमकै सुरुमा यति धेरै हल्ला गर्नु पर्दैन थियो भन्दै कार्यक्रम सफल भएमा खुसी साट्ने मौका पाइहालिन्थ्यो नि प्रधानमन्त्रीज्यू, तपाईँलाई गलत सल्लाह दिएछन्, यस्तो फजुल खर्च गर्नु हुँदैन थियो, यो पनि जनताकै करको पैसा हो, तपाईँले मितभेदता अप्नाउनु दसैँमा सबै चाडलाई एकमुष्ट शुभकामना दिएको थाहा छँदैछ, यसमा तपाईँले मोडलिङ गर्ने होइन त्यो कार्यक्रमबाट लाभान्वित हुन सक्ने समुदायको चित्रण हुनु पर्थ्यो, तपाईँको प्रचारबाजीमा 2061 माघ 19 पूर्व राजा ज्ञानेन्द्रको रवाबको झल्को आयो, भूकम्प पुनर्निर्माण पुरा भएको, धरहरा ठडिएको, रानी पोखरी पूर्ववत अवस्थामा आएको, सार्वजनिक तथा निजी सम्पत्ति पूर्ववत अवस्थामा फर्काउन सकेको भए यस्तो खुसियाली स्वाभाविक हुन्थ्यो, अहिले त्यो केही भएको छैन। यो त तत्कालीन उप प्रधानमन्त्री कमल थापाले राजकीय ठाडका साथ रत्न पार्कमा वाइफाईको उद्घाटन गर्नु गए जस्तो भएन र
नयाँ युग हो कि होइन समयले बताउँछ। धेरै राम्रा कार्यक्रमहरू विगतमा फेल भएका छन्, त्यस्तो नहोस् भनेर पत्रकार तथा लेखक भानुभक्त आचार्यले असन्तुष्टि सुझावको शैलीमा दिनुभएको छ। यसै गरी धेरैले समृद्धि र सुखी नेपालको परिकल्पना केही हदसम्म पुरा भएको भन्दै स्ट्याटस लेख्दै व्यङ्ग्य हानेका छन्। त्यसो त राष्ट्रिय दैनिकहरूमा ज्याकेट एयर दिएकोमा पनि विरोध भएका छन्। सामाजिक सुरक्षा कार्यक्रम ठिक छ, तर समृद्ध नेपाल निर्माणमा लागेको सरकारले 30-40 करोडको विज्ञापन गरेको देख्दा चाहिँ आश्चर्य सकिछु है। सबै मिडियालाई ज्याकेट लगाइदिएपछि ढिलासुस्ती र अनियमितताको विरोध हुँदैन भन्ने आशयसहित यसो गरिएको हो भन्ने शङ्का गर्ने सुविधा हामीले पाउनुपर्छ भनेर एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्। 30,000 कमाउनु दैनिक 1,000 भन्दा बढी युवा शक्ति खाडी देशवासी रहेको देशको सरकारले एउटा कार्यक्रम लागू गरेको देख्न करिब 40 करोड खर्च गर्ने कठै मेरो देश। यसमा कतिले जनताकै पैसामा उठाएको करको व्यापक खर्च भनेका छन् भने कतिले जनताको करले ठूला मिडियालाई विज्ञापन पनि भनेका छन्। त्यस्तै एसियाको दोस्रो गरिब देशका अखबारका ज्याकेट र अनलाइनका रोड ब्लक र राजधानीका पोल पोलमा नयाँ युगको सुरुवात भएको छ भन्दै पत्रकार विजय कुमार पाण्डेले पनि लेख्नु भएको छ। कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकांक्षा र उत्तरदायित्व बिनाको घोषणामा रमाउने हामी सबैलाई बधाई, पत्रकार पाण्डेको भनाइ हो यो। त्यसै गरी एकजना हरि गजुरेल नामक सामाजिक सञ्जाल प्रयोगकर्ताले हिजोसम्म पुरानो युगमा थिए, आज नयाँ युगमा आइएछ भन्दै लेख्नु भएको छ। त्यसै गरी पोल पत्रिकामा मात्र होइन, पल र मन रगिन सकोस्, सरकारले सुरु गरेको सामाजिक सुरक्षा सम्बन्धी सकारात्मक कदमको स्वागत, कुरा कार्यान्वयनमा जान सकोस् भन्ने किसिमको आशय पनि आएको छ। जे जस्तो भए पनि सामाजिक सुरक्षा दिवसले आम श्रमिक वर्गलाई यो दिन सम्झेर भन्दा पनि यो दिनले गरेको राम्रो कामको बारेमा वर्षसम्म रमाउन सक्ने वातावरण बनोस् यही कामना। कार्यक्रम दैनिकी सरकार। सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा युग परिवर्तनको दावी सहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। संवैधानिक व्यवस्था अनुसारको मौलिक हकको दायित्व पालनका क्रममा सरकारले मंगलबारदेखि कार्यक्रम लागू भएको घोषणा गरेको हो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई सरकारले युग परिवर्तनको संज्ञा दिएको छ। रूपान्तरित संसदले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पारित गरेपछि अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई समेटेर योजना लागू गर्न लागिएको हो। सामाजिक सुरक्षा सञ्चालन नियमावली र कार्यविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसअघि जारी गरिसकेको छ। श्रमिकको तथ्याङ्क सङ्कलनको अवधि भने फागुनसम्म तोकिएको छ। सुरक्षा कोष रहने सरकारले उद्योग प्रतिष्ठानका लागि तोकेको 13,000 रुपियाँको आधारभूत पारिश्रमिकको 31% कोषमा जम्मा हुनेछ। सोही रकम परिचालनका लागि सामाजिक सुरक्षा कोष बन्नेछ। कोष मार्फत नै सुविधा उपलब्ध हुनेछ। रोजगारदाता र श्रमिकको संयुक्त रकमबाट कोष स्थापना हुनेछ। स्वचालित रहने कोषमा श्रमिकको न्यूनतम तलबको 11% रकम जम्मा हुनेछ। उक्त रकममा रोजगारदाता कम्पनीले 20% थप गर्नेछ। अर्थात् हाल सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 को 11% श्रमिकबाट र 20% रोजगारदाताबाट रकम कोषमा जम्मा हुनेछ। यस्ता छन् सुविधा। कोषले मुख्य 4 सुरक्षा योजना सञ्चालन गर्नेछ। स्वास्थ्य तथा सुरक्षित मातृत्व योजना, आश्रित परिवार सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना मुख्य योजना रहनेछन्। आवश्यकता अनुसार अन्य योजना सञ्चालनको अधिकार ऐनले कोषलाई दिएको छ। सोही रकमबाट श्रमिकलाई निश्चित समयको सेवापछि पेन्सन, दुर्घटना बिमा, कामदार र आश्रित परिवारको स्वास्थ्य सुविधा पनि उपलब्ध हुनेछ। यस्तै श्रमिकसँग आश्रित परिवारको स्वास्थ्य परीक्षण, मातृत्व सुरक्षा, अशक्तता सुरक्षाको योजना पनि रहनेछ। कोषले बेरोजगार सहायता कार्यक्रम तथा अन्य आवश्यकता अनुसारका कार्यक्रम पनि सञ्चालन गर्न सक्ने व्यवस्था ऐन र कार्यविधिमा गरिएको छ। श्रमिकको दुर्घटना वा कामका सिलसिलामा मृत्यु भएको अवस्थामा मृतकको पति वा पत्नीले कार्यरत रहेको अन्तिम समयको न्यूनतम तलबको 60% रकम पेन्सनका रूपमा आजीवन पाउने व्यवस्था छ। श्रमिकको मृत्यु हुँदा 18 वर्षभन्दा कम उमेरका सन्तान रहेमा अन्तिम न्यूनतम तलबको 40% शैक्षिक वृत्तिका लागि दिनुपर्ने व्यवस्था छ।
एक भन्दा बढी 18 वर्ष मुनिका सन्तान भएको हकमा अन्तिम तलब मानको 60% रकम दामाशाहीमा भाग लाग्नेछ। श्रमिकले निवृत्ति भरण वा अवकाश योजनामा दुई मध्ये एक रोज नपाउने व्यवस्था गरिएको छ। 2076 साउन एक पछिका श्रमिकले निवृत्ति भरणको मात्र सुविधा पाउनेछन्। त्यसअघिका श्रमिकले योजना छनौटको अवसर पाउनेछन्। 15 वर्षभन्दा कम सेवा गरेका श्रमिकका हकमा जम्मा भएको आफ्नो रकम मात्र बुझ्ने हक हुनेछ। सोभन्दा बढी सेवा गरेका र तोकिएको उमेर पुगेका श्रमिक भने अवकाश योजनामा सहभागी हुन पाउनेछन्। जस अन्तर्गत श्रमिकले आफूले काम गरेको अवधिमा जम्मा गरेको रकम र कोषले विभिन्न लगानीबाट गरेको प्रतिफल समेत जोडेर 180% भाग हुँदा आउने रकम श्रमिकले मासिक पेन्सनका रूपमा पाउनेछन्। पेन्सन योजनामा सामेल हुनु अघि श्रमिकको मृत्यु भएमा जम्मा भएको रकम हकवालाले पाउने व्यवस्था छ। योगदानकर्ताको मृत्यु भएको अवस्थामा सामाजिक संस्कार खर्च पनि कोष मार्फत नै उपलब्ध हुनेछ। कार्यक्रम दैनिकी सरकार। सरकारले हिउँदे अधिवेशन छिटै बोलाउने तयारी गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले हिउँदे अधिवेशन छिटै बोलाउने लागिएको जानकारी दिनुभएको हो। मङ्गलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विध्यान व्यवस्थापन समितिले काठमाडौँमा आयोजना गरेको ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी एक दिने गोष्ठी उहाँले हिउँदे महाधिवेशनमा संविधानसँग बाँचिएका कानुन संशोधनको कामलाई अघि बढाउने गरी गृह कार्य भइरहेको स्पष्ट पार्नुभयो। मन्त्री ढकालले सांसदको आगामी हिउँदे महाधिवेशनमा साझा सूची र शान्ति प्रक्रियासँग सम्बन्धित कानुन निर्माणको कामलाई प्राथमिकतामा राखिएको पनि बताउनुभयो। र कानुन मन्त्रालयको तर्फबाट हामीले यो अहिले चल्ने विधेयक अधिवेशनमा मूलत साझा सूचीसँग संलग्न रहेका कानुनहरू निर्माण गर्ने, संसद गठन भएको एक वर्षभित्र संविधान सम्मत बनाउनु पर्ने कानुनहरूको पूर्णता बनाउने र त्यसलाई पूर्ण रूपमा सङ्घीयता चिनाउने र तद अनुरूप समृद्ध बनाउने र शान्ति प्रक्रियाको राष्ट्रिय सहमतिका साथ सार्थक निष्कर्षमा पुग्ने गरी काम गर्नुपर्छ भनेर यी तिनवटा कामलाई हामीले प्राथमिकताका साथ योजना बनाएर हामी आन्तरिक गृह कार्यमा जुटिराखेका छौँ। कार्यक्रममा महान्यायाधिवक्ता अग्नि खरेलले कानुन निर्माणसँग सम्बन्धित निकायहरूको काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुभएको थियो। कार्यक्रम दैनिकी सरकार। हस्त, आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्य र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण युनिटका साथमा म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकार।